नारायणको पूजा गर्ने जुन सौभाग्य प्राप्त हो पक्कै पनि गुरु कृपा र भागवत अनुग्रहले मात्र पाइने कुरा छ यो। र यही विषयमा भागवत एकादश स्कन्दको 27 अध्यायमा गएर भगवान कृष्णलाई उद्धवले सोध्नु भएको छ, प्रभु तपाईँले सबै कुरा मलाई बताउनु भयो, ज्ञानको बारेमा पनि बताउनु भयो, भक्तिको बारेमा पनि बताउनु भयो, वैराग्यको बारेमा पनि बताउनु भयो, तर संसारमा जहाँ गए त्यहाँ पूजाको कुरा बताउँछ। जसले सोध्यो पूजा यसरी गर्नुपर्छ, पूजा यसरी गर्नुपर्छ, सबै कुरा भन्छन्, तर भगवान्को पूजा कसरी गर्ने हो मलाई थाहा भएन प्रभु भन्नु। उद्धवले भनेको भगवान् मलाई थाहा छैन पूजा कसरी गर्ने हो। एउटा व्यक्तिलाई सोध्यो एउटा उपाय भन्छ, होइन अर्कोलाई सोध्यो अर्को तरिकाले भन्छ, तर वास्तवमा भगवान्को पूजा चाहिँ कसरी गर्ने हो त्यो मलाई बताउनुहोस् न प्रभु भनेर जसरी भगवान्को प्यारो सखा उद्धवले भगवान्लाई सोध्नुभयो, त्यो बेलामा भगवान्ले भन्नुभयो उद्धव क्रिया योगम समाचक्षुः, म तपाईँलाई भगवान् मेरो पूजा गर्ने तरिका बाटो उपाय सिकाइदिन्छु कसरी पूजा गर्ने। पूजाका बाटो धेरै हुन्छ, कोही अबिर केसरी छापेर पनि पूजा हुन्छ भन्छन्, तर त्यो पूजा मात्र पूजा होइन, पूजा कस्तो पूजा गर्ने, कसरी पूजा गर्ने, यो जुन विधान गरेको छ नि यो पूजाको विधानको बारेमा अब भगवान्ले बताएको कुरा अब हामी गान गर्नेछौँ। हरि शरणम् हरि शरणम् क्रिया योग आज्ञा हो प्रभु, क्रिया योग पूजन कसरी भक्त हरे पूजन अनुग्रह करी सके हुन्छ अनुग्रह करी सके बोलती बजाई मन पर ले या बोलती बजाई मन पर ले या हृदय आदि मई भाव करी हृदय आदि आठ प्रकारका मूर्तिहरू छन् भगवान् कस्तो त भने सही शिला, शिला भनेको पत्थरबाट बनाइएको मूर्तिबाट उपासना गरे पनि हुन्छ, लोहा भनेको फलाम पञ्चधातुबाट बनाइएको मूर्तिमा उपासना गरे पनि हुन्छ, अथवा बालुवाबाट बनाएको भए पनि हुन्छ, काठबाट बनाएको मूर्ति भए पनि हुन्छ, अथवा चित्र लेखेर बनाए पनि हुन्छ, अथवा माटोले बनाए पनि हुन्छ, अथवा मडीद्वारा बनाए पनि हुन्छ, अथवा त्यति पनि भएन भने कुनै पनि साधन भएन भने मनोमयी भनेको आफ्नो मन भनेको हृदयमा नै विराजमान भगवान्को पूजा गर्नु, यी आठ प्रकारका भगवान्को उपासना छ। अब जस्तो अवस्था छ अब शिलाको पाए शिलाको, काठको पाए काठको, अब तीमध्ये कसरी गर्नु त भनेदेखि त्यहाँ तिन प्रकारको पूजा छ, एउटा वैदिक विधिले गर्ने वेदका मन्त्रहरूद्वारा, अर्को तान्त्रिक विधिले गर्ने तन्त्र विधानद्वारा, अथवा वैदिक विधान पनि तान्त्रिक विधान पनि दुवैलाई मिसाएर उभय भनेको मिश्रित विधानद्वारा पनि गर्न सकिन्छ। अब यसको लागि कसरी गर्नु त भने सबभन्दा पहिला अष्टदल बनाउनु, बिहान गुरुले लेख्नु भने होइन बाजेले पिठोले के गराएको छन् अष्टदल भगवान्लाई आसन बनाएको, त्यो अष्टदल भनेको चाहिँ हाम्रो हृदय कमल हो, अष्टदल भनेको कमलमा आठवटा पत्ता हुन्छन्, त्यो अष्ट पत्ता अष्टदलमा नै भगवान्को राज भएको हुन्छ, तपाईँ भन्नुहुन्छ नि अष्टमङ्गल भएको, अष्टमङ्गल भनेकै कमलको रूप हो, त्यो कमलमा नै भगवान् कमललाई नारायण राज भएको छ, त्यसैले अरूको उपासना गरेको होइन, यो अष्टमङ्गल बनाएर बिचमा भगवान्लाई स्थापना गर्नु। अब कस्ता कस्ता मूर्ति त भने जुन अघि बताइयो त्यही अनुसारका मूर्तिहरू स्थापना गर्नु, मूर्ति जसरी हामीले नारायणको मूर्ति स्थापना गरेका छौँ नि त्यहाँ त्यस्तै स्थापना गरेर बिचमा अब के गर्नु त भने अरू देवताहरू पार्षदहरूको वरिपरि पूजा गर्नु, जस्तो हामी प्रधानमन्त्रीलाई भेट्नु पऱ्यो भने पहिला के गर्नुपर्छ द्वारबाट नै सिपाहीहरूदेखि भेट्दै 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 जानुपर्छ, त्यस्तै हामीले भगवान् श्रीहरीलाई भेट्ने हो भने पहिला भगवान्का पार्षदहरूको पूजा गर्नुपर्छ, अब त्यहाँ पूजा गर्दा वरिपरि लगाउनु पनि अघि गुरुले होइन त्यो के त भने नन्दा सुनन्दा गरुड चण्ड प्रचण्ड विनायक भनेको गणेश देवी दुर्गा इत्यादि सबैको क्रमबद्ध पूजा गरेर अन्तिममा गएर मूल पूजा चाहिँ भगवान् सत्यनारायणको पूजा गर्नु, मूलभूत तत्त्व भनेको सत्यनारायण भगवान् नारायणले हुन्छ, उनी भगवान्को पूजा गर्नु,
अब पूजा गर्दा कसरी गर्नुहुन्छ भने कमल पत्रको बिचमा भगवान हुनुहुन्छ। अब त्यो कमल पत्र चाहिँ हाम्रो हृदय हो, त्यसैले त्यहाँ पूजा चाहिँ प्रतिमामा गरियो तर पूजा चाहिँ हृदयमा भएको भगवान्को पूजा गर्ने हो। त्यसैले आफ्नो हृदयमा भएको भगवान्को त हामी देखाउन सक्दैनौँ, त्यसैले त्यो भगवान्को रूपमा मेरै हृदयमा कमलको जुन पत्ता बिचमा भगवान् राज भएको छ यो भावद्वारा पूजा गर्नु भगवान्ले आज्ञामा। मूर्ति बनाई मन पर नैया, मूर्ति बनाई मन पर नैया, हृदय आदि मई भाव करी, हृदय आदि मई वैदिक तांत्रिक विधि ले कर लो, वैदिक तांत्रिक विधि ले कर लो, हृदय कस्तो हुनुहुन्छ भाव शुद्ध हुनुपर्छ। भगवान्को पूजा गर्दा श्रृङ्गार अति दिव्य हुनुपर्छ, भगवान्लाई साह्रै दिव्य रूपले सजाउनु पर्छ, अति राम्रो पार्नु, अति सुन्दर ढङ्गले सजाउनु, मण्डप तयार गर्नु, तत्त देवताहरूको स्थापना गर्नु र त्यहाँ भगवान्का शस्त्र अस्त्र जस्तै शङ्ख चक्र गदा पद्मको पूजा गर्नु, किनकि भगवान्का शस्त्र अस्त्रहरू हुन् र पार्षदहरूका पूजाहरू पनि गर्नु, क्रमशः देवताका चिन्हहरूको पनि त्यहाँ पूजा गर्नु, तत्त चिन्हहरूको पूजा पनि गर्नु, शास्त्र र पार्षद देव र चिन्ह, शास्त्र र पार्षद देव र चिन्हहरूको पूजा गर्नु पछि, मेरो रूप भएको हुनाले अग्निमा आहुति कसैले दिन्छ भने मैले सिधै पाउनेछु, त्यसरी पनि गर्नु। त्यो नपाउँदा हामीले के गर्छौँ त दियो गला बालेर पूजा गर्छौँ। दियो भनेको नै अग्नि नै हुनाले परमात्माको स्वरूप मानेर त्यसैले दियो ननिभाइराख्नुपर्छ। किन भनेको त भने त्यो भगवान्को साक्षात स्वरूप अग्नि नै भएको हुनाले पूजा पनि तत् अनुसार गर्नु। अर्घ्यम आत्मन्यम पञ्चामृतम शुद्धोदकम चन्दनम अक्षतान यवान तिलान पुष्पाणि गरेर क्रमबद्ध रूपमा 1650 पूजा पनि गर्नु, आरती गर्नु, नैवेद्य अर्पण गर्नु, वस्त्र अर्पण गर्नु, पान मसलाहरू अर्पण गर्नु, तत्पश्चात अन्तिममा हातमा पुष्प लिएर पुष्पाञ्जली गर्नु। पुष्पाञ्जली गर्दा के भन्नु, हे मुरारी, हे भगवान्, हे नारायण, पाई भनेको मलाई रक्षा गर्नुहोस्, प्राणीहरूको उद्धार गरेको छु प्रभु भनेर अति दिन भावद्वारा भगवान्को उपासना पनि गर्नु, पुष्पाञ्जली पनि गर्नु, विसर्जन गर्नु हुँदैन, त्यसलाई मन्दिर बनाएर राख्नु। अब त्यो मन्दिरको पूजा चलाउनुको निम्ति गुठी राख्ने चलन थियो नि त पहिला,
कत्रो कुरा राखेका छ हेर्नु न हाम्रो पुर्खाहरूले गुठी राख्ने गुठीबाट चलाउँदै जाने तिनै कर्महरू गर्दै गर्दै जानु सारा भक्तहरू जम्मा हुनु भगवान् कीर्तन गर्नु उत्सवहरू मनाउनु नाम सङ्कीर्तन गर्नु नृत्य गर्नु रातभर जागराम बस्नु इत्यादि कर्महरू गर्नु मूर्तिर मन्दिर थाप्नु मेरो Jaya Hanuman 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 Jaya Hanuman